वीर गोर्खाली को नाम ले कहलिए को नेपाली आज देश में भएको अशांति र बेरोजगारी ले विदेशी देश यसैमा आधारित छ नेपाली कथानक चलचित्र देश देखि विदेश।
दिस इज नेपाली हम्मा। आर यू नेपाली? मैले त तपाईलाई अर्को कुनै देशको भण्डानेको थिएँ। थ्याङ्क यू, तपाईँले मेरो इज्जत बचाइदिनु भयो, नत्र यिनीहरूले मलाई जे पनि गर्न सक्थे। यही भन्न खोज्नु भएको होइन? आपत परेकालाई सहयोग गर्ने नेपालीहरूको बानी हुन्छ। म रिता, म यही ट्रान्सपोर्ट कम्पनीमा काम गर्छु। यतै अपार्टमेन्ट पाएँ, यतै बस्थेँ। के गर्नु, कोही चिनेको छैन। अब त चिनियो नि, चिन्ता गर्नु पर्दैन। म बसेको ठाउँमा अपार्टमेन्ट खाली छ, म त्यहाँ कुरा गरौँला। गरौँला होइन, गर्नेछु। ओके बाबा, ओके। म बसेको अपार्टमेन्टहरूमा त प्रायः नेपालीहरू नै बस्छन्, त्यसैले कहिलेकाहीँ त साह्रै रमाइलो हुन्छ। रमाइलो? अपार्टमेन्ट मिलाइदिनु भएकोमा अगेन थ्याङ्क यू। वेट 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 वेट, एकैछिन, थ्याङ्क यू त मैले पनि पाउनुपर्छ। टेलिफोन नम्बर टिप्नु परेमा वा लभ लेटर, मेरो मतलब प्रेम पत्र लेख्नु परेमा काम लाग्छ यो पेन। मेरो तर्फबाट एउटा सानो उपहार। थ्याङ्क यू। म छिरिङ, मेरो घर चाहिँ नेपालमा तातो पानी, तातो उपहार चाहिँ पछि ल्याइदिन्छु है। हुन्छ। हाय, पहिलो भेटको पहिलो उपहार, हेयर ड्रायर। बाइ द वे, मेरो नाम वाग्ले। अब विदेशमा तिनटा डब्लुको विश्वास हुँदैन भन्छ नि। वेदर, वर्क, वाइफ। तर हामीले चाहिँ अर्को एउटा डब्लु थपेर छट चारवटा डब्लुको विश्वास हुँदैन भन्छौँ ल। के अनि अर्को चाहिँ डब्लुको के विश्वास हुँदैन? अर्को चाहिँ वाइले। उहाँसँगको पहिलो भेटको खुसियालीमा सबैले मुख गुलियो बनाऊ। बाइ द वे, मेरो नाम चाहिँ झमक, तर मायाले सबैले मलाई झम्के भन्छन्। मेरो नाम चाहिँ जोगेन्द्र। ला, मैले त बिर्सेछु। के बिर्सिस? खाना। खाना त खा। होइन, तिमीहरू कुरै बुझ्दैनौ। मैले श्रीमतीलाई खाना बनाएर राख्नुपर्ने थियो, बिर्सेछु। त्यसो भए त तँलाई जोगेन्द्र होइन जोइ टिङ्ग्रे भनेको नि। त्यसो नभन्न, यो विदेश हो, त्यसमाथि पनि नारी प्रधान देश। हिँड्न ए झम्के, मेरो श्रीमतीलाई सम्झाइदिएन, कुरै बुझ्दिन। जा न त झम्के, तँ गएर एकचोटि भाउजूलाई सम्झाइदे। हेर जोगे, पहिला तँ जा, कुरा मिलाएन छ भनेदेखि म गएर सम्झाइदिउँला। म जाउँ र? जान भने खुरुक जाउँ। जा भन्छु, जाउँ। जा भने। मैले त झम्केलाई भनेकै थिएँ भाउजूलाई गएर सम्झाइदे भनेर, यो गएको भए सम्झाउन सक्थ्यो नि। सम्झायो, खुब सम्झायो। तिमीहरूले सम्झाएर त आज मेरो यो गति भयो। हुन्छ, यस्तो गति हुन्छ, यस्तो गति पनि किन्नुहोस्। तँ परिस,
जलवेला जस्तो भाउजु परिन हात्ती जस्तो नेपालमा छँदा त पातली थिनी यहाँ आएर पो मोटाएर हात्ती जस्तो भइ सुहानी मान्छेले झुक्याउन सजिलो छ नि यस्तो भयो उस्तो भयो यो काम पर्यो ऊ काम पर्यो भनेर अनेक बहाना बनाएर भाउजूले कन्भिन्स गराउन सक्नु पर्यो नि हेर म जस्तो भयो त जान जम्के त गएर भाउजूलाई एकचोटि सम्झाइदे होइन सम्झाउनै पर्छ र बाबु झम्के जान त जा लोग्नी सुहानीको सफल वार्ता गराएर नयाँ सन्धि गराएर आइज जा बाबु जा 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 कस्तो ठाउँमा फस्यो के मुख कुच्याको जाऊ छिटो जा हिँड्छौ कि बस होइन भाउजू भाउजू त सर्लक्क मिलेको अर्ना क्या अर्ना अर्ना भैँसी जस्तो देखिनुहुन्छ नरिसाउ न उसको के दोष झगडा त हामी दुई बिचको साढे दुई बर हजुर यार सम्झाउँछु भनेर गएको आँखा पो जचाएर आएछ बिचरा सम्झाउनु त सम्झाएछ तर दुःखको कुरो आफै बढी सम्झेर आएछ तिरिबिरि झाइनै गरिदिएछ नि रिताजी तपाईँको रुमालले मेरो आँखामा एकचोटि सेकाइदिनुहोस् न प्लिज नमस्कार यहाँलाई त नयाँ नयाँ देख्छु नि अनि नेपालबाट आएको कति भयो नयाँ नयाँ हुँ एक वर्ष जति भयो अनि नेपाल कुन ठाउँबाट काठमाडौँ यहाँ आफन्त कोही सबैजना आफन्त सबैजना आफन्त मतलब हामी नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा आएपछि सबैजना आफन्त त हुन्नी होइन र हो हुन त तर विदेशमा सबै दाजुभाइ दिदीबहिनी भएर मात्र बस्दैन खोइ खोइ त खैर केही छैन कुनै काम खोजिदिउँ सरी म ट्रान्सपोर्टमा काम गर्छु यो समुद्रको छालले पनि कतिपय कुराहरूलाई बगाई समुद्रको किनारामा ल्याएर छाडिदिन्छ त्यस्तै मेरो जिन्दगीमा पनि मेरो गरिबीको छालले बगाएर मलाई यहाँ ल्याएर छाडिदियो हेलो हुन्छ हुन्छ बाबा हुन्छ ल म आएँ यो तमासा होइन यथार्थ हो
धेरै दिनदेखि म यो समयको प्रतीक्षामा थिएँ। आज म यो निशानाबाट बाँच्न दिन्न। मैले थाहा पाउनु पर्यो नि मेरो के गल्ती छ। त्यो त यसबाट निस्केको गोलीले बताउने छ। Happy birthday to you. Many many happy returns of the day. Thank you. यो थ्रिल विस मेरो लाइफमा म कहिले बिर्सने छैन। यो थ्रिल विस केही पनि होइन, अझ हेर्दै जाऊ न। देसी नोठैले हे विदेशी नोठैले कान्छा मति बिग्र्यो गोरीको ठैले कान्छा मति बिग्र्यो गोरीको ठैले अल्लारे बैसाले काइला तान्यो मलाई विदेशी पैसाले काइला तान्यो मलाई विदेशी पैसाले I'm going crazy making money man it sounds so funny Look at you man you look like a bunny I got style I'm wild I got all the honey You gotta change style and do something sunny पैसाले होइन मायाले त हुने होनी पाउन सक्छु मैले सब काम हुन्छ गोरे मेरो स्टाइल चाहिँ पोजे म छु एकदम दामी न्यू कोसिस पनि हुन्छु म एकदम हरामी हाम्रो गाउँको उस्कारे त पिटर भएछ एक दुई लिटर रेड लेबल ठोक्ने भएछ हेलो हाइरा आई लव यु त भन्ने भएछ उस्कारे त पिटर भएछ विदेशी नोठैले कान्छा मति बिग्र्यो गोरीको ठैले कान्छा मति बिग्र्यो गोरीको ठैले Yo, what you know about me? I'm all here. Wow, I wanna listen to all your crazy shit. Like I said, I got style, I got class. In front of me, no, not, you ain't gonna last. Oi, buddy, knock it up, why did you still knock? Work out like a tool, who more got you still knock? Boy, trying to not say style, but my shh. Don't say a word, pretty whole ass a cop. Pallo gaun ko krishne bache jackson bhaye cha घरमा साइकल चढ्थ्यो मोटर किनेछ टाटा बाई बाई हाउ डु यु डु भन्ने भएछ किस्ने बच्चे ज्याक्सन भएछ सिटी जन
सिनो ठैले हे विदेशी नो ठैले कान्छा मति बिग्रियो गोरीको ठैले कान्छा मति बिग्रियो गोरीको ठैले लारे बैसाले काइला तन्यो मलाई विदेशी बैसाले काइला तन्यो मलाई विदेशी बैसाले कान्छा मति बिग्रियो घोरीको ठैले काइला तन्यो मलाई विदेशी बैसाले मति बिग्रियो घोरीको ठैले काइला तान्यो मलाई विदेशी पैसाले Just a minute, I'm coming. My God, Mahirala. Huh? Ramailo ta ramailo nai bhayo ni. कुनै कुनै केटी त ड्रिङ्कले साह्रै मातेका थिए यिनीहरूलाई के छ र आफ्नै इच्छामा चल्छन् कसैको रोकटोक छैन त्यति मात्रै हो र आफ्नो काममा खर्छन् पनि नि यहाँ केटा भन्दा केटी धेरै एक्टिभ छन् हाम्रो देशमा दुई दुईजनाले गर्ने काम यहाँ एकजनाले गर्छन् हाम्रो नेपाली नारी जस्तो हुन् ठुला ठुला काममा पनि अगाडि हुन्छन् अगाडि मात्र हो र जिउडाल हेर न सर्लाक्क परेको कोको कोलाको बोतल जस्ता छन् कस्ता बदामी ओठ ती ओठ सम्झिँदा पनि मुखभरि पानी आउँछ कस्ता निला निला आँखा कस्तो लोभलाग्दो शरीर त्यो त खानामा पनि कन्ट्रोल गर्छन् नि एक्सर्साइज त्यत्तिकै गर्छन् फिटनेस जान्छन् अनि शरीर लोभलाग्दो नभएर कस्तो हुन्छ त के गर्नु आफ्नो त न एक्सर्साइज गर्छ न फिटनेसै जान्छ कामबाट आउँछ खान्छ हात्तीले खा जस्तो अनि त्यो हात्ती जस्तो नमोटाएर को मोटाउँछ त स्लिम हुनलाई त खानामा नै कन्ट्रोल गर्नुपर्छ यहाँ हेर्न यहाँका प्राय मोटी केटीहरूको त बोयफ्रेन्ड नै हुँदैन र प्राय बिहे पनि कसैले गर्दैन त्यसैले त जति सक्दो स्लिम हुन्छ तैँले देखिनस् राम्री ब्युटीले मलाई जुवाप्प किस खाएको मलाई त कस्तो झनन्न करेन्ट लाग्यो
तर आफ्नो स्वास्नीलाई माया गर्न खोज्दा पैँसीलाई किस गरे जस्तो हुन्छ यार। म भैँसी तँलाई लाज छैन अलिकति जे पाए त्यही भन्नलाई? म भैँसी जस्तो छु, गोरीलाई देखेपछि त मुख रसाएर आउँछ। स्लिम वालीले किस खाए तँलाई? पक्नुहोस् न दिदी, पहिला कुरा त गरौँ, हाम्रा नेपाली केटीहरू के गर्न सक्छन् र? होइन भने त्यही स्लिम वालीले किस गर्न आएपछि के गरौँ? खास कुरा के रे? खास कुरा हेर, लाज नभएकाहरू केटी ल्याएर राखेर छन्। जान्छु म आफ्नो देश नेपालमा, बसिरहेको छु यही। होइन भाउजू, होइन, सरी भाउजू, सरी, त्यो त मेरो केटी हो। अब के गर्ने भाउजू, हेर्नुहोस् न, यो मोरीसँग बिहे गरम लाएर यहाँ बस्ने पेपर बल्ला भन्ने सोचेर यस्तो गरेको। हेर्नुहोस् न, म अर्को सिटीमा काम गर्छु क्या, फेरि अहिले 8 बजे त्यहीँ काम गर्न जानुपर्छ। त्यही भएर मैले दीपकसँग साँचो मागेर एकछिन त्यो मोरीलाई बिहाको कुरा सुनाउँदै फकाउँदै थिएँ। सरी है दीपक र जोगेन्द्र, मैले गर्दा तिमीहरूले बेकारको दोष खेप्नु पर्यो। हेलो हेलो, वाग्लेजी बोल्नु भएको हो? रिता, हजुरसँग एउटा कुरा गर्नु थियो। भन न, कस्तो कुरा? खै के भनौँ? प्लिज रिता, कमान भन न यार, तिम्रो मधुर कण्ठको आवाज सुन्न निकै व्याकुल छु म। होइन, भेटेर नै कुरा गरौँ न। ओ स्योर स्योर, वाइ नट, ओके बाई। म के गरौँ, म कहाँ जाऊँ? ओ, मैले आफूलाई कन्ट्रोल गर्न सकेको छैन। हेलो छम्केजी, रिताजी, मैले बुझेँ, अहिले अहिले नै भइहाल्छ नि, अवश्य म आउँछु, ओके बाई। होइन, यत्रो उमेरसम्म बिहा भएको छैन, अब चाहिँ बिहा हुन्छ कि के हो? ल, कस्तो कुरा गरेको तिमीले, तिमीले फोन गरेपछि नआउने त कुरै छैन नि। त्यसैले त मैले फोन गरेँ कि। हेर, म कोही नगएर भए पनि सिधै तिमीबाट आउँछु। बल्ल यो प्रेमको प्रेमिकाको दिमाग खुलेछ। हे प्रभु, अब सुरु हुने भयो यो प्रेमको प्रेम लीला। Welcome my heart. Oh, thank you. Thank you very much. पसाउ न भित्र। Of course, why not? हुन्छ नि, आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्, ढिला भइसक्यो। भित्र भन्नै पर्दैन नि। वेलकम माई छमा, माई स्वीट हार्ट, आई लभ। म भित्र पस्छु? पस्नुहोस् न भाइ। भन्दा
भित्र आउनुस् न। हुन्छ। हेर्नुस्। के सोच्यौ पाइ आज तिहार आजदेखि रिता हाम्रो बहिनी। ए मूर्ख, त्यो डाइलग अब बोलिरहनु जरुरी छैन। गधा, मालाले जनाइसक्यो नि। बज्रा स्वाट माला मात्रै हो र टिका पनि छ नि। तिहार लो यस पाली पनि परदेशमै बित्ने भो दसैँ तिहार। साउने झरी झै मन रुन्छ धरर लो साउने झरी झै मन रुन्छ धरर ओहो सम्झेर गाउँ घर सम्झेर गाउँ घर यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार। वर्षाको बेला झरी र बादल पटुका कसेर लेख बेसी धाउँदै रुदी हुन् प्रिय डाँडैमा बसेर एलै वर्षाको बेला झरी र बादल पटुका कसेर लेख बेसी धाउँदै रुदी हुन् प्रिय डाँडैमा बसेर लर्कदोसो बन ढल्किँदै गयो दिन बिते बेसरी साहुको ऋण नपुरेका न जाउँ पनि कसरी ओहो ओ जाउँ पनि कसरी ओ जाउँ पनि कसरी यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार। दसैँको बेला साथी भाइ भेला पिङमा सरर सम्झेर छोरा बाउ आमा बरा रुदा हुन् बरर बेलै दसैँको बेला साथी भाइ भेला पिङमा सरर सम्झेर छोरा बाउ आमा बरा रुदा हुन् बरर
झन सम्झी ल्याउँदा चिरिन्छ छाती मन बुझौ कसरी भरिन्छ कह छल्किन्छ आँसु मन रुन्छ घरघरी ओ हो मन रुन्छ धरधरी ओ मन रुन्छ धरधरी यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार ए यसपालि पनि मुगलानमै बित्ने भो दसैँ तिहार साउने झरी झै मन रुन्छ धरर लो साउने झरी झै मन रुन्छ धरर ओ हो ओ ओ सम्झेर गाउँ घर सम्झेर गाउँ आँखा त छ तर तिमीलाई देखेपछि अन्धो हुन्छु कस्तो स्टुपिड आँखै नहेरिन्छ तपाईँ चाहिँ किन भित्र कुनै मद्दत चाहिन्छ कि भनेर कस्तो मद्दत जस्तो कि कपडा खोल्न यस्तै आफ्नी बहिनी जस्तीलाई सबै आफ्नो बहिनी जस्तो मात्र हुँदैन बट टुडे आई एम गोइङ टु क्याच ननसेन्स तँलाई अलिकति पनि लाज लाग्दैन लाज लाग्छ लाज लाग्ने भएर त ढोका बन्द गर्नु परेको छोड्दे मलाई आज म मेरो प्यास मेटाएरै छोड्छु छोड्दे मलाई छोड्दे दीपक त्यसले मेरो इज्जत लुट्न खोज्यो म त्यसलाई छोड्दिन चेलीबेटीमाथि आँखा लाउँछस् आज तँलाई म छोड्दिन दीपक
गर्दै यसलाई देखिस कति कमलो हिँड्दै हुन्छ नेपाली नारीको आफ्नै चेलीबेटीमाथि तैँले यस्तो कुविचार राख्ने मलाई माफ गरिदिनुस् मैले आफ्नै नेपाली चेलीबेटीमाथि नराम्रो विचार राखे आजको दिनदेखि म रीता बहिनीलाई आफ्नै बहिनी समान मान्नेछु मलाई माफ गरिदिनुस् म तिमीलाई धेरै माया गर्छु मलाई तिम्रो अति नै याद आउँछ आई मिस यु सायद तिमी नै हौ मेरो सपना ल है जित त दुलापट्टिकै हुनुपर्छ नि नछोड है दीपक नछोड माइतीपट्टिको त्यो पनि केटीलाई जित्न के गाह्रो माइतीपट्टिको इज्जतको सवाल छ पूजा इज्जत तेरो हातमा छ हार्नु हुँदैन नि गाह्रै पर्छ त्यसै जित दिन्छु जित त मेरै हुन्छ भनेको होइन यस्ता नाते जन्तीहरूलाई हराउन के गाह्रो भयो धोका मलाई ठुलो धोका भयो है कसैको आँखाको धोकामा परे म किन आँखाको धोका भाकाकै जुहारी खेलु न दोहोरी खेल्ने बे खेलौ तर दोहोरीमा हार्यो भने त है त्यो त मैदानमा उत्रेपछि नै हार जित कसको हुन्छ थाहा हुन्छ समझायो
मा पछाडी सार्दैन सार्दैन पोथी भाषा हामीलाई मन पार्दैन पार्दैन माइती पट्टिको कसम आजै हो देखेको तिमी जतिको माइती पट्टिको कसम आजै हो देखेको तिमी जतिको सुट लाएर आका छौ आफ्नै हो कि अर्काको लाका छौ जन्तीपट्टिको कसम आजै हो देखेको तिमी जति जन्तीपट्टिको कसम आजै हो Help!
भाडाकै कोट भए पनि काम त आउँदो रहेछ नि। जाऊ म दीपक, अनि नाम के पर्यो नि? म पूजा। यानि कि भगवानको पूजा गर्दा दीप, मेरो मतलब दीपकको जरुरत पर्छ नि, होइन र? कस्तो छिलिएको केटा रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अहिले अलि हतारमा छु। तपाईँको यो कोट केही छैन, अर्को बेडमा ल्याउँला। तर भाडाको हो नि, राम्रोसँग सजाएर राख्ने। नक्कले मोरो। अब हाम्रो भेट हुन्छ कहिले? हामी दुईको भेट हुन्छ जहिले। सरी, तिमीले धेरै बेर कुर्नु पर्यो होला। मेरो अफिसको कामले गर्दा अलि लेट भयो। होइन, केही छैन। धेरै बेर कुर्नु पर्यो? छैन, अस्तिको लागि फेरि एकपटक धन्यवाद। त्यो दिन तपाईँ समयमै नआइदिएको भए सायद। त्यस्तो केही होइन, त्यो त मेरो कर्तव्य थियो। तैपनि अहिलेलाई यो कुरा यहीँ रोकौँ। बरु कतै गएर कफी पिउँदै कुरा गरौँ न, हुन्न? जाऊ। त्यही त। मैले भेट्न कहाँ कहाँ खोजिन। किन? किनकि कोटको भाडा बढी तिर्नु पर्ला भनेर। धुलाएर दिएकी छु। थ्याङ्क यू पूजा। अनि कोटको भाडा? कोटको भाडा पछि तिर्दै गरौँला, हुन्न?
दीपकजी अब होटल म्यानेजमेन्ट राम्रोसँग हेर्नु पर्यो किनकि अस्ति एउटा फ्रेन्च गेस्टको कम्प्लेन आएको छ ओके सर लिनुहोस् थ्याङ्क यू सुन्नुहोस् मधुसूदनजी हजुर तपाईँले चाहिँ हाउसकिपिङ कन्ट्रोल राम्रोसँग गर्नु पर्यो हुन्छ हजुर अब म धेरै दिन कुर्न सक्दिनँ किनकि म तिमी बिना बाँच्न सक्दिनँ पूजा यति सजिलो कहाँ छ र सबै कुरा मिल्नु पनि त पर्यो नि के कुरा मिल्नु पर्यो मैले त केही बुझ्न सकिनँ म बुझाउँछु सुन सबभन्दा पहिला त तिम्रो बुवालाई यो कुरा थाहा हुनु पर्यो थाहा मात्रै भएर पनि भएन उहाँ हाम्रो बिहेको लागि राजी हुनु पर्यो र यो बिहेको कुरा चलाउनको लागि मेरो कोही पनि त छैन तिमी ढुक्क भएर बस बुवालाई राजी म गराउँछु हामीलाई कसैको जरुरी छैन जरुरी छ किन छैन मेरो छोरीको जीवन साथी यानि कि ज्वाइँ मलाई मेरो ज्वाइँ खोज्ने अधिकार छ बुवा हजुर पनि पूजा जाऊ तिमी चिया बनाएर ल्याऊ मलाई पूजाले सबै कुरो भनिसकेकी छ तर मैले जान्न खोजेको कुरा चाहिँ यहाँको कुल गोत्र र खानदान के हो र यहाँ के थरी हुनुहुन्छ मेरो कुल गोत्र र खानदान मेरो जन्मदिने आमालाई मात्रै थाहा छ कहाँ हुनुहुन्छ तपाईँकी आमा उहाँ माथि हुनुहुन्छ माथि हुनुहुन्छ यसको मतलब मतलब म अनाथ हुँ म सानो छँदा मेरो आमा बुवाको बस दुर्घटनामा एकैसाथ निधन भयो त्यस पछाडि म अनाथालयमा हुर्केँ बढेँ पढेँ मेरो कोही पनि छैन यहाँ असम्भव मेरी एउटी छोरी त्यो पनि एउटा अनाथ खाते जस्तालाई सुम्पिदेऊ यो हुन सक्दैन धन्यवाद छ तपाईँलाई म जस्तो अनाथ खातेसँग यत्रो समय कुरा गर्नुभएकोमा तर एउटा कुरा याद राख्नुहोस् यो संसारमा एकपटक सबै अनाथ हुन्छन् र तपाईँ पनि एक किसिमको अनाथ हुनुहुन्छ गेट आउट तिमी बाहिर जान सक्छौ बाहिर जाऊ तिमी दीपक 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 पूजा यो मान्छे ठिक छैन यसले मलाई नराम्रो वचन लगायो बुवा हजुरले यो राम्रो गर्नु भएन जस्तो सुकै कठिन परिस्थिति आए पनि म दीपकसँग बिहे गरेरै छाड्छु मबाट यो कुरा सम्भव छैन सम्भव छ किन छैन मेरो जिन्दगीको मलाई निर्णय गर्ने अधिकार मसँग छ तर पूजा म अनाथ हुँ मेरो कोही पनि छैन म पनि त टुरी हुँ मेरो पनि त मुवा हुनुहुन्न मेरो तिमी बाहेक को छ र दीपक यति छिटो जिन्दगीको निर्णय गर्छौ निर्णय मात्र होइन निश्चय पनि गरेर आएकी छु दीपक म आज एकदमै खुसी छु पूजा आजदेखि तिमी मेरो म तिम्रो भए जाऊ
बुवा हामीलाई आशीर्वाद दिनुस्। तैले मेरो मुटुलाई टुक्रा टुक्रा बनाइस्, मेरो इच्छा विपरीत यति छिटो अर्काकी भइस्। अर्काको होइन बुवा, अब त दीपक हजुरको ज्वाइँ हो। अझै घमन्ड गर्छेस त? ठिक छ, तर तेरो यो निर्णयसँग म सहमत छैन। I love you, Deepak. I love you too. पूजा, दीपक चुरा राख्ने स्ट्यान्ड छैन? म केटी हो र चुरा राख्ने स्ट्यान्ड राख्नलाई? यो कपडा कहाँ राख्ने त? अनि दराज अहिलेलाई कतै पट्याएर राख न। दराज सराज चाहिने सामानहरू हामी बिस्तारै जोडौँला, हुँदैन? सङ्गीत क्षेत्रलाई नै पेसाको रूपमा अँगाल्ने उनको सोचाइ रहेको छ, जसको लागि दर्शक तथा श्रोताको मायाको आवश्यकता पर्ने उनको ठम्याइ छ। दीपक आज सिनेमा हेर्न जाने नि है, अनि सेको हाउसमा गएर सेकुवा पनि खाने ल? हुन्छ बाबा, हुन्छ, सिनेमा पनि हेरौँला सेकुवा पनि खाउँला, है त? दीपक ए गरिस विवाह, यो त अझ तेरो सुरुवात मात्रै हो। दीपक के भनेको हो? होइन केही होइन। ओहो लेट भइसक्यो, म अफिस जान्छु है। ल बाई। बाई। हाम्रो माग हाम्रो माग मजदुर एकता मजदुर एकता मजदुर एकता। तपाईँहरूलाई थाहा छ सबै ठाउँ युद्धग्रस्त भएको छ र टुरिस्ट पनि छैन। अब तपाईँ आफै भन्नुहोस् हामीले तपाईँको तनखा कसरी दिने? त्यसकारण हामीले केही मजदुरहरू कटौती गर्ने र तनखा कम गर्ने निर्णय गरेका छौँ। हामी मेहनत गर्छौँ, मजदुरी गर्छौँ, यही मजदुरीको पसिनाको फलले हामी परिवारको हात मुख चोर्छौँ। समस्या मजदुरहरूलाई मात्र परेको छैन, समस्या हामीलाई पनि परेको छ। समस्याको कुरा गरेर तपाईँले हाम्रो तलबको कटौती गर्न पाउनुहुन्छ? हामी यसमा सहमत छैनौँ, तपाईँले काम लगाएपछि तलब दिनै पर्छ। सहमति छैन भने जानुहोस्, तपाईँ कहाँ गएर के गर्न सक्नुहुन्छ गर्नुहोस्, मेरो पनि माथि माथिसम्म लिङ्क छ। तपाईँ हामीलाई धम्की दिँदै हुनुहुन्छ? के गर्न सक्नुहुन्छ तपाईँ? पूजा पूजा किन यत्रो टाइम लगाएको? तिम्रो जम्मा 8 घन्टाको ड्युटी होइन? म भने यहाँ एक्लै, यति बेला आउला छैन उति बेला आउला छैन। पूजा सम्झ, हामी रेस्टुरेन्टमा छौँ,
अनि सिनेमा दीपा किन के भयो होटलमा ताला लाग्यो सबै मजदुरहरूको काम पनि बन्द भयो अब मसँग काम पनि छैन म के गरौँ केटा मान्छेले कहिले हिम्मत हार्नु हुँदैन अब हामीले केही न केही त गर्नै पर्छ नत्र हामीले धेरै मुस्किलको सामना गर्नुपर्छ बुवा हजुर पनि भनेको कहिल्यै मान्नुहुन्न कति पटक भनिसके टाइममा औषधि खानुस् भनेर हजुर पनि बच्चा जस्तै हुनुहुन्छ के लिनुस् यत्रो महिना भइसक्यो छोरी तिमीलाई मेरो सम्झनासम्म पनि आएन म त तिमीलाई हरेक पल सम्झिरहेको छु तिम्रो चिन्ता लागिरहेछ कहाँ छौ के गर्दैछौ पूजा पूजा दीपक एउटा कुरा भन्नु भन न म यो गर्भपतन गराउन चाहन्छु पूजा यो के भन्दैछु तिमी थाहा छ तिमीलाई म कति खुसी छु खुसी भएर मात्र हुँदैन बच्चालाई हुर्काउन पालन पोषण गर्न उसलाई पढाउन धेरै मुस्किल पर्छ त्यसैले भने कि धिक्कार छ तिमी जस्तो आई मैले तिमीलाई थाहा छ आमा भन्ने शब्दमा कति श्रद्धा हुन्छ ममता हुन्छ त्याग हुन्छ तपस्या हुन्छ सरी दीपक हाम्रो आर्थिक अवस्था कमजोर भएकोले मैले त्यस्तो सोचेकी हुँ आम सरी हेर हामीले त यस्तो सोच्नु पनि पाप हो यो त हाम्रो मायाको निशानी हो म जस्तो सुकै परिस्थिति भोग्नु परे पनि यो बच्चालाई हुर्काउने छु पढाउने छु बढाउने छु अनि तिमीलाई पनि सुखी राख्नेछु पूजा तपाईँ पूजाको श्रीमान हुनुहुन्छ हो डाक्टर साहब पूजाको नर्मल डेलिभरी हुन सक्दैन गर्भमा पानीको कमीले बच्चा अप्ठ्यारो स्थितिमा छ उहाँको तुरन्तै सिजर गर्नुपर्छ त्यसैले तपाईँले 50,000 रुपियाँ जम्मा गरिदिनु 50,000 छिटो गर्नुहोस् नत्र आमा र बच्चा दुवै डाक्टर साहब यो के भन्दै हुनुहुन्छ मेरो पूजालाई केही भयो भने हेर्नुहोस् के सिरियस छ यत्रो पैसा म कहाँबाट लिएर आउँ तपाईँ पैसा जम्मा गर्न सक्नुहुन्न भने तुरुन्तै साधारण हस्पिटल लिएर जानुहोस् डाक्टर साहब एकातिर तपाईँ केस सिरियस भन्नुहुन्छ यस्तो सिरियस केस म कहाँ लिएर जाउँ जहाँसुकै लिएर जानुहोस् डाक्टर साहब तपाईँको मुखबाट यस्तो कुरा हे भगवान् म के गरौँ डाक्टर साहब पैसा जम्मा भइसक्यो मेरो छोरीलाई जसरी हुन्छ बचाउनुहोस् लिनुहोस् बिल सिस्टर हरियो
अरे तेजजी कता कता भन्नु नि, अपरेशन गर्न पैसा छैन रे। अपरेशन ढिला भएर मेरो छोरीलाई केही तलमाथि भयो भने मेरो छोरीलाई भगाएर लगेपछि आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दैन ल भन्नुहोस् त। त्यसैले त तेजजी छोरीको उमेर पुगेपछि राम्रो घरानाको केटा खोजेर बिहा गरिदिनु पर्छ। फेरि जो पाए त्यहीसँग हिँडी भने फर्काएर ल्याउनु त कुरै भएन। त्यसैले मैले पनि राम्रो घरानाको केटा खोजेर बिहा गरिदिने निधो गरेको छु। श्रीमतीको अपरेसन गर्न धौधौ पर्नेले के बिहा गर्नु। बधाई छ दिपकजी, तपाईँलाई तपाईँको छोरा भयो, अब तपाईँ भित्र जान सक्नुहुन्छ। थ्याङ्क यू पूजा, आज तिमीले मलाई ठुलो उपहार दियो। हाम्रो मायाको चिन्ह जस्तो सुकै दुःख कष्ट भोग्नु परे पनि म मेरो बच्चालाई हुर्काउँछु, बढाउँछु, पढाउँछु। यो मेरो दृढ संकल्प हो। पूजा पूजा पूजा, हेर त, विदेश जाने सुवर्ण अवसर, विदेश जाने बैंकले पनि ऋण दिने। हो र दीपक, बुझ्यौ, तिमी पनि जसरी भए पनि विदेश जानुपर्छ, थाहा छ? हामीले पनि त्यस्तै घर बनाउनु पर्छ, राम्रो गाडी किन्नुपर्छ, एस गर्नुपर्छ, आरामको जिन्दगी बिताउनु पर्छ। दीपक, तिमी पनि जसरी भए पनि विदेश जाऊ। पूजा गुरु किन चिच्याएको? याद आयो, तैले मेरो हात नचल्ने बनाइस्, अब तेरो म हात र खुट्टा नचल्ने बनाइदिन्छु, त्यो पनि ब्याज काटेर। यो हात एउटा नभाँदिनु न, यो हात भाँच्यो भने म भात कसरी खाने? यो हात मात्रै होइन, मेरो बाटोमा आइस भने तेरो यो भात खाने दाँत पनि झार्दिन्छु, बुझिस्?
दीपक भिजा लाग्यो छिटो भन न दीपक यहाँ आफ्नो ढुकढुकी बढेको छ प्लिज छिटो भन न पूजा तिमी अहिले मेरो आँखामा तिमी विदेश गएको भन्दा अरू केही छैन प्लिज दीपक छिटो भन न हे भगवान हे ईश्वर तर म दुखी छु मलाई दुःख लागिरहेछ किन म दुखी यस कारणले छु कि परिस्थितिले गर्दा मेरो सानो छोरा र मेरो प्रियसीलाई छोडेर विदेशिनु पर्यो मेरो भिसा लाग्यो पूजा दीपक यो कुरा तिमीले मलाई पहिले नै किन नभनेको हे भगवान बल्ल मेरो सपना पुरा भयो अब त हाम्रो जिन्दगीमा खुसी नै खुसी दीपक यो के भएको त्यही त तिमी र ममा कति फरक छ बाध्यताले म विदेश जानुपर्दा दुखी छु तर तिमी खुसी छौ मेरो केही गुन्डाहरूसँग झगडा पर्यो मेरो भिसा लागेको पासपोर्ट हे भगवान् तिनीहरूको हात पनि ठिक्क भाँचियोस् तिनीहरूको हातमा पनि किरा परोस् अनि फ्लाइट कहिले छ पर्सि 16 गते ल दिप बाबालाई बाई बाई गर बाबाको जाने टाइम भयो मैले नचाहँदा नचाहँदै पनि तिमीहरूसँग बिछोड हुनु परेको छ मैले भनेको थिएँ नि तिमी र यो बच्चाको लागि म जे गर्न पनि तयार छु भनेर ल हेर जाने बेलामा आँखा मासु औ बाबु दीपक तिमीलाई ढिला भइसक्यो तिमी छिटो जाऊ त फ्लाइटको टाइम भइसक्यो हेलो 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 दीपक पूजा तिमीलाई कस्तो छ अनि दीपलाई कस्तो छ ठिक छ हामी सबैलाई यहाँ सन्चै छ बरु तिमीलाई कस्तो छ ठिक छु दीपक के भयो तिमीलाई के गर्ने पूजा मेरो छातीमा तिमीहरूसँगको बिछोडको पीडा छ दीपक बढी चिन्ता नगर सुन न दीपक
नेपाली टिभीमा सन्देश भन्ने प्रोग्राम हेर्न नबिर्सिनु है। हाम्रो छोराको सन्देश आउँदैछ। हुन्छ पूजा, अहिले राखौँ है। हुन्छ, टेक केयर। यो तिमीले मलाई कस्तोसँग तर्सायौ? मेरो त सातो नै गयो। तिम्रो सातो गयो? म बोलाइदिन्छु तिम्रो सातो। आँखा चिम्न त।
मसंग छैना खोट लाउनु परने को राजु तिमी संग के छैना अबको सन्देश रहेको छ नेपालबाट छोरा दीपले विदेशमा रहेको बाबा दीपकलाई व्यक्त गरेको सन्देश बाबा टी इज हॉट लाइफ इज शॉर्ट आई मिस यू अ लॉट बाबा धेरै वर्ष भयो हजुरसँग दसैँमा टीका नलगाएको यस पटक पनि हजुर आउनु भएन भने म दसैँमा टीका पनि लाउदिन नयाँ नयाँ नाना पनि लाउदिन मलाई अरू केही पनि चाहिँदैन बाबा भए पुग्छ सबै साथीको बाबाहरू स्कुलमा लिन आउँछन् मलाई लिन कोही पनि आउँदैन बाबा हजुर चाँडै आउनुहोस् है तिम्रो हो रिता पूजा मेरो श्रीमती हो यो मेरो छोरा हो ओ नो पूजा तिम्रो श्रीमती ऊ त केटाहरू अति नै स्वार्थी हुन्छन् तेरो दीपक पनि त्यहाँ गएर त्यत्तिकै बसेको होला त झन् त्यहाँ त कति मस्ती गर्दो हो कति विदेशमा त फोनको भरमा केटीहरू कोठामा आफै हाजिर हुन्छन् अरे त्यसकारण हरेक दुःख पीडा बिर्साउने साथी हो यो भनेको मान ला यो विस्की स्वाट पाए
क्या सुनचरी हामीलाई मन परी आजको रात हिँड हाम्रो साथ छोड मलाई मलाई किन सम्मान दिएको आजको रात हाम्रो साथ जा पहिले बात नभए हात त्यसपछि लाते लात कहिले नभुलु यो रात Sorry. No problem. Keto smart raicha. Thank you. Thank you very much. You're welcome. Help me. मदद गर्न सक्छौ? ओ खोइ के भन्ने म्याडम दिनु साँचो म्याम केटी मान्छे भएर डिस्को ड्रिङ त्यो पनि खुट्टा टेक्न नसक्ने गरेर गजब छ दुनिया चुप ओ म्याम कहाँ जाने हो कता हो घर कतै पनि नजाने गाडी रोक डायलग दिन्छ हेलो ओ म्याडम हेलो कहाँ जाने हो Ooh!
माय गॉड ये मैले के गरे गॉड गुड मर्निंग किन अचम्म लाग्यो कि पीर लाग्यो पीर मान्नु पर्दैन तपाईं एकदम सोच्छ हुनुहुन्छ मलाई विश्वास गर्नुस् लिनुस् या लिनुस् न हिजो राति एकदम तपाईँ मधोस हुनुहुन्थ्यो र मलाई तपाईँको एड्रेस पनि थाहा थिएन त्यही भएर मैले तपाईँलाई मेरो घरमा ल्याएको हुँ अनि मेरो कपडा कपडा एकदम मैले सजाएर राखेको छु पहिला च्यापी हुनुहोस् त्यसपछि भित्र गएर कपडा चेन्ज गरौँ हेलो हुन्छ म आइहालेँ थ्याङ्क यू अहिले म जान्छु बाबु दीप मेरो नाति तिमीलाई केही पनि हुन्न है अब औषधि खाएपछि निको हुन्छ ठिक हुन्छ अनि हजुरबाले राम्रो घोडा किनिदिने है बाबुलाई दीप मेरो छोरा के भयो तिमीलाई बाबा मम्मी हजुर कहाँ जानु भएको कहीँ पनि होइन साथीकोमा गएको अलिकति विचार गर्नु पर्दैन बच्चाको ख्याल राख्नु पर्दैन हिजो 81 ज्वरो आएर यहाँ हस्पिटल ल्याउनु पर्यो मम्मी दीप यो के गरेको के भन्ने मेरो ड्रेसमा पुरा चकलेटै चकलेट लगाइदियो के कपडा लगाएको यस्तो अलिकति लाज शरम छैन मानिसहरूले देखे के भन्ला हामी महिलाहरू पनि यी हाम्रा पुरुषहरू भन्दा कमजोर हुनु हुँदैन के कमजोर भन्छेस मेरो बुढो त मलाई बच्चा जस्तै लाग्छ कहिले काहीँ त आएर मेरो काखमा लुटुकै सुत्छ आफ्नो त ऊ अफिसबाट आउँदा खाना तयार भएको छैन भने आगो भइहाल्छ अनि म पानी भइदिन्छु मुसुक्क हाँस्छ बिचरा केही बोल्न सक्दैन पूजा तेरो त अति महँगो डायमन्डको औँठी रहेछ नि के कुरा गर्छस् केटी यस्तो लगाउन त कर्ममा लेखेर आउनुपर्छ कर्ममा यस्तो 2-4 लाखको त के कुरा गर्ने पूजाको के कुरा गर्छौ उसको श्रीमानले विदेशबाट पुस्त पैसा कमाएर पठाइहाल्छ के कसो पूजा किन डाहा गर्छौ सक्छौ भने तिमीहरू पनि आफ्नो बुढोलाई विदेश पठाउनु नि हेलो ल म आइहालेँ ल हिँडिहालेँ म ओके मेरो एकदमै अर्जेन्ट काम पऱ्यो है
तिमीहरू खेल्दै गर, म जान्छु है त। ल बाई बाई। प्रगति नै छ भन्नु पर्यो, ज्वाइँ परे विदेशमा, ज्वाइँको विदेशमा कमाई पनि राम्रै छ अरे। उता छोरीले घर बनाएकी छ, नाति मसँग बस्छ। सबै कुरा भनेको सोचेको जस्तो कहाँ हुँदो रहेछ र? किन बडो भावुक भएर कुरा गर्नुहुन्छ नि? के भयो के भयो भन्नु? खानदानी रगत राम्रो हुन्छ भनेको, सबै खानदानी रगत कहाँ राम्रो हुँदो रहेछ र? किन र, के भयो चन्दजी? के हुनु नि, ज्वाइँ पऱ्यो विभिन्न औषधि खाएर लट्ठ पर्ने ड्रगिस्ट, त्यसमाथि पनि एड्स रहेछ। यो कुरा छोरीलाई एड्स लागेपछि मात्र थाहा भयो। छोरी चिन्ताले बौलाइसके। अनाथै भए पनि तपाईँकै ज्वाइँ महान हुनुहुँदो रहेछ। हजुर बुवा। नाति। हजुर बुवा, हजुर बुवा, भोलि मेरो स्कुलमा प्यारेन्ट्स डे छ, तर मेरो मम्मीको फुर्सद हुँदैन, ड्याडी हुनुहुन्न, अब म के गरौँ? केही छैन बाबा, म छु नि, तिम्रो मम्मी ड्याडी नगए पनि म जान्छु नि, अब थाहा छ त। आज त निकै सिरियस देख्छु, कुनै टेन्सन छ कि के हो? टेन्सन त हुने नै भयो नि, त्यत्रो प्रोजेक्ट हातबाट उम्कने भयो, आफूसँग भएको पैसा पनि अरू नै बिजनेसमा लगाएको छु, मलाई अहिले के गरौँ के नगरौँ भएको छ। तिमीलाई त्यस्तै टेन्सन छ भने म मदत गर्छु, किन चिन्ता लिन्छौ? तर पूजा भयो, यो फर्मालिटी पुरा नगर। भन कति चाहिएको रे? धेरै होइन, मात्र 30 लाख। अब त टेन्सन हट्यो होला नि। थ्याङ्क यू पूजा। यही हो कोलोनी, कस्तो लाग्यो? राम्रो छ। नमस्ते। नमस्ते, उहाँ चाहिँ हाम्रो पूजाजी, हाम्रो लगानीकर्ता। नमस्ते। नमस्ते। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब। म धर्म छोडेर काम पनि गर्दिन र कुरा पनि गर्दिन। आउनुहोस् न। यसको काम सुरु भइसकेको छ र यो कोलोनीको काम पुरा भइसकेपछि यसको रूप नै परिवर्तन हुनेछ। अब यहाँ एउटा ठुलो साइनबोर्ड हुनेछ र त्यो साइनबोर्डमा लेखिनेछ पूजा कोलोनी। Yeah.
नो पूजा, अहिले मलाई स्विमिङ गर्ने मुड छैन, बरु तिमी आऊ न। ओके, त्यसो भए मलाई हेल्प गर न त प्लिज। हेलो हेलो, के छ हाल खबर? ठिकै छ भन्नु पर्यो। अनि दीप स्कुल गएको छ, म अहिले लिन जान लागे कि। सुन न दीपक, मलाई पैसा पठाइदेऊ न। अस्ति मात्र पठाएको होइन, त्यो त मैले एउटा जग्गामा लगानी गरिसकेकी छु। म सोच्दैछु कुनै एउटा नयाँ बिजनेस स्टार्ट गरौँ, त्यसैले मलाई अलिकति पैसा चाहिरहेको छ क्या। प्लिज दीपक पठाइदेऊ न, म अति मुस्किलमा छु, प्लिज। हुन्छ बाबा, हुन्छ, म पठाइदिन्छु। थ्याङ्क यू दीपक, मलाई तिम्रो बडो याद आउँछ। बुझ होइन? ओके बाबा, बुझे। छि, कस्तो लासरमा नभएकी आइमाई, यसको श्रीमान विदेशमा भनेको होइन? हो त नि, कुन देश गएको हो कुनी थाहा छैन। श्रीमान भने उता परिवारको माया त्यागेर दिन रात नभनिकन पैसा पठाइरहेछ।
श्रीमतीको चाला हेर न, यसको चुरी फुरी भइमै खुट्टा छैन। को हो त्यो मान्छे? को मान्छे? जोसँग त गाडीमा आएको थिइस्। ए ऊ सञ्जय हो, मेरो बिजनेस पार्टनर। कस्तो बिजनेस? हाउसिङ बिजनेस। पूजा कॉलोनी। यस, पूजा कॉलोनी। के गर्नु, अजिङ्गरको आहारा दैवले पुर्यो छ भनेको यही हो। फसोनो त परिहाल्यो नि, समय कम छ। सञ्जय, जति सक्दो सम्पत्ति आफ्नो हातमा पार है। चिन्ता नगर न, बिचरासँग अब पैसा नै कति बाँकी छ होला र। पैसा नभए घर त छ नि होइन? हे डली, चिन्ता नगर न, बिस्तारै बिस्तारै त्यो पनि हाम्रो हातमा परिहाल्छ नि। जब हाम्रो यो कथा सकिन्छ नि, हामी यो सहर छोडेर धेरै टाढा जानेछौँ। डोन्ट वरी। डोन्ट वरी भनेर के गर्ने, फेरि त्यो रिताको जस्तो त। त्यसले मलाई नराम्रोसँग फसायो। सञ्जयलाई मैले धेरै पैसा खर्च गरेर जेल सजाय गराइ छाडे, तर कानुनको नजरले ऊ दोषी ठहरेन। त्यसपछि उसलाई जेलबाट छाडिदियो। म ऊदेखि तर्सेर हिँड्थे, किनकि उसले मलाई मान पनि सक्थ्यो। त्यसपछि पूजालाई फसाएको कुरा मैले सुने। धेरै पटक पूजा र सञ्जय राति रातिसँगै जोडिएर हिँडेको मेरै आँखाले देखेकी छु। मेरो देवी जस्तो श्रीमतीमाथि यस्तो आरोप! पूजा मेरो धर्मपत्नी हो। दीपक, दीपक, यो आरोप होइन, यो कुरा सत्य हो। होइन रहेछ भने म जे सजाय पनि भोग्न तयार छु। पूजा,
ट्याक्सी जय साहब मलाई माफ गरिबक्स म भित्रको घमण्डले गर्दा मैले हजुरको धेरै चित्त दुखाएको छु मलाई माफ गरिदिबक्सुस छोरा बाबा मैले तिमीलाई धेरै मिस गरे बाबा अब मलाई छोडेर कहीँ पनि नजानुस् है बाबा भोलि 10 बजे हजुर मेरो स्कुलमा आउनु पर्छ है हुन्छ भोलि मेरो दीप बाबुको स्कुलमा मै आउँछु उचाइबाट देखिने यो सहरका हरेक घर हरेक गल्लीसँग मेरो एउटा गहिरो सम्बन्ध छ दाली यो सहरका हरेक गल्लीहरूमा मैले चिसो रात काटेको छु मलाई अहिले पनि सम्झना छ मलाई अहिले पनि सम्झना छ भोकले तडपिएर एक मुठी अन्नको लागि मैले सरका हरेक टोका टक्रकाएको थिए तर कसैले सुनेनन् मेरो भोकलाई र कसैले पनि मलाई एउटा रोटी पनि दिएनन् मैले भोकै रोई रोई यही सहरमा कति रातहरू काटे त्यही दिन मैले एउटा सङ्कल्प गरे इज्जतका साथ बाँच्नको लागि एउटा रोटी पनि पाइँदो रहेनछ यो सहरमा बाँच्नको लागि तर म यही सहरमा बाँच्न चाहन्थे यही सहरका हर सुख सेल यस आरामको जिन्दगी बिताउन चाहन्थे यसको लागि यो सहरसँग माग्न होइन खोज्न थालेँ मैले आज मसँग सब थोक छ त्यसैले डली आज मलाई कसैसँग पनि डर लाग्दैन जिन्दगीसँग पनि म तिम्रो हर काममा हमेसा साथ छु सञ्जय बिचारी पूजा त्यसलाई के थाहा बिस्तारै बिस्तारै म त्यसको सबै सम्पत्ति लुट्दैछु भनेर
त्यो सोच्दी होली त्यसको बुढाले भन्दा पनि बढी म त्यसलाई माया गर्छु भनेर यो सञ्जय माया गर्छ त सिर्फ सिर्फ पैसालाई सिर्फ पैसालाई मैले तेरो सबै चाल बुझे मलाई मेरो सबै पैसा फिर्ता गर पैसा कसको पैसा कस्तो पैसा पैसा त सबै प्रोजेक्टमा फस्यो अब बिजनेसमा घाटा नाफा त भइहाल्छ नि होइन र पहिला मलाई ललाई फकाई सबै पैसा हात पारिस् अहिले अनेक बहाना बनाउँछस् धोकेबाज धोकेबाज म होइन धोकेबाज तौस्तो विदेशमा लोग्नेले पसिना बगाएर पठाएको पैसा हिनामिना गर्ने मुज मस्ती गर्ने धोकेबाज धोकी धोकेबाज म जा पूजा बरु गएर भन तिरो लोग्नेलाई जति पनि पठाएको पैसा मैले मोज मस्ती गरेर उडाइदिए भन् के कसो डाले त डम्किनी तैले साथी भएर मेरो जिन्दगी बर्बाद पारिस् तेरो सारा कुखुरामा गएको प्रमाण मसँग छ धोकेबाज म कसको लागि विदेशी तेरो लागि अनि दीपको लागि दीपा मलाई भन्न देऊ तिनीहरू तिनीहरू दुबई जान मिलेर अनेक बहाना बनाएर हामीलाई लुटे हाम्रो जिन्दगी बर्बाद पारे हाम्रो सबै पैसा लुटे तिनीहरूलाई नछोड दीपक तिनीहरूलाई नछोड दीपक
मलाई माफ गर दिपक, मलाई माफ गर। जुन धन सम्पत्तिको लोभमा मैले तिमीलाई विदेश पठाए, आज त्यही धन सम्पत्तिले मलाई बर्बाद गरे दिपक। म पापी नि हु, म पापी नि हु। मलाई माफ गर दिपक, मलाई माफ गर दिपक, मलाई माफ गर। हे भगवान, के गर्छु तैले? मम्मी, मम्मी।